So in a marriage and with your children, some will be outward and some will be more in. अनि हाम्रो जीवनमा हाम्रो वैवाहिक जीवनमा हाम्रा बच्चाहरू जो जति मानिसहरू संसारमा छन् कोही तिनीहरू बाहिरमुखी हुन्छन् कुरा बाहिर प्रस्तुत गर्ने कोही चाहिँ अन्तर्मुखी हुन्छन् जो चाहिँ एकदमै लुकाएर राख्ने. Can you think of some people that you know that are extroverts? के तपाईले यस्तो बाहिरमुखी त्यस्तो खालको व्यक्तित्व भएको व्यक्ति देख्नु भएको छ चिन्नुहुन्छ? Who can think, put your hand up if you can think of at least one person who's quite extroverted. यदि तपाईँ बाहिरमुखी हैन मानिसहरूसँग कुरा गर्ने त्यो लुकाएर नराख्ने त्यस्तो प्रस्तुत गर्ने व्यक्ति हुनुहुन्छ भने कतिजना हुनुहुन्छ त्यस्तो व्यक्तित्व केही व्यक्तिहरू हुनुहुन्छ? Not many extroverts in Nepal. धेरै हामी बाहिरमुखी मानिसहरू कम्ती छौँ किनभने हामी कुरा धेरै बाहिर. Who can think of someone who's an introvert? अनि कतिजनाले तपाईँ आफूलाई चाहिँ यो अन्तर्मुखी मान्छे महसुस गर्नुहुन्छ? शान्त Internal. भित्र सबै कुरो किनहरूलाई सुनाउने हैन किन भन्ने. Okay, good. More. धेरैजनाले उठाउनु भयो. वास्तवमा अघि नउठाएको जति सबैले यसमा उठाउनु पर्ने हो. के यो नबुझ्या हो हैन? So to the people in Nepal, they keep very quiet. त्यसै हो नेपालमा धेरै मान्छेहरू चाहिँ शान्त भएर केही प्रतिक्रिया नदिने हो. So that's how, now if you're helping someone, it's good to work out are they extrovert or introvert, because how you help them will be different. अनि जब तपाईँ र मैले कसैलाई सघाउन गइरहेका छौँ त्यो बाहिरमुखी मान्छे हो या अन्तर्मुखी मान्छे हो पहिला पत्ता लगाउनु जरुरी छ. किनभने बाहिरमुखी मान्छेलाई गर्ने सघाउनु पर्ने तरिका र अन्तर्मुखीलाई सघाउनु पर्ने तरिका फरक हुन्छ. So you need to give them space to talk, or you need to give them space to process it inside and then come in later. अनि तिनीहरूलाई प्रक्रियामा आउनलाई तपाईले त्यस्तो ठाउँ दिन जरुरी छ ताकि उनीहरू बिस्तारै बाहिरमुखी या अन्तर्मुखी उनीहरूले पहिचान गरून् र उनीहरू आफू त्यो समस्याबाट निस्कियोन्. So let's start. We're going to have, there's two kinds of personalities that are extroverted, the red one and the yellow one. अनि यहाँनिर हामीसँग यो बाहिरमुखी जुन व्यक्तित्व छ त्यसमा दुईवटा छ. एउटा चाहिँ रातो अर्को चाहिँ पहेँलो भाग. We're going to start with the yellow one. हामी पहेँलो भागबाट सुरु गर्ने छौँ अहिले. यसलाई सुन्नुहोस् राम्रोसँग. This personality is outward. यो स्वभाव भएको व्यक्ति चाहिँ एकदमै रमाइलो तरिकाको स्वभाव छ उसँग. And they're people who like to talk quite a bit. अनि यो खालको स्वभाव भएको व्यक्ति चाहिँ अलिअलि कुरा गर्न मन पराउँछ. सुन्नुहोस् है. And they like to have fun. अनि तिनीहरू चाहिँ एकदमै रमाइलो गर्न मन पराउँछन्. They're often smiley people. अनि तिनीहरू चाहिँ सधैँ हाँसिरहने रमाइलो हुन्छ. They're the people who are dramatic. They like to be the actress or the actor. अनि यस्ता खालका व्यक्तिहरू चाहिँ अभिनय कलामा एकदमै निपुण हुन्छन्. तिनीहरूलाई हिरो हिरोइनी भन्दै पनि होला हैन. At church, if you want someone to come up the front, they're the one who go, I'll do it. अनि त्यहाँनिर कोही जोक भन्ने रमाइलो गर्ने भन्यो भने तिनीहरू त्यस्तो त्यो स्वभाव भएका मान्छे म भन्छु भनेर उठ्छन्. They like to be up the front. अनि तिनीहरू चाहिँ एकदमै धेरै रमाइलो गर्न मन पर्छ. They like to talk. तिनीहरू चाहिँ धेरै कुराकानी गर्न मन पराउँछन्. They're very, if you have a party, you'd invite them because they're good to have. They're a party person. अनि तपाईको पार्टी त्यस्तो कुनै भोज भतेर कार्यक्रम राख्नु भएको छ भने त्यस्तो मान्छेलाई बोलाउनुस् बडो रमाइलो हुन्छ. They're not so good at listening. अनि तिनीहरू चाहिँ सुन्न त्यति धेरै असल मान्छेहरू होइनन्. Talk more. तिनीहरू कुरा धेरै गर्न मन पराउँछन्. Listen not much. तिनीहरू धेरै सुन्न मन पराउँदैनन्. And they tend to be a little bit around about themselves. अनि तिनीहरू चाहिँ आफैलाई त्यो त्यसरी प्रस्तुत गर्न धेरै तनावमा रहन्छन्. But they're fun people to have in your church. अनि हाम्रो मण्डलीमा पनि त्यस्तो रमाइलो गर्न मन पराउने व्यक्तित्व भएका व्यक्तिहरू मण्डलीमा पनि छन् होला. When you have the praise and worship, they're singing and praising and dancing and they're really getting into it. अनि जब आराधनाको समय आउँछ तिनीहरू नाच्दै बडा मजाले प्रभुको प्रशंसा गर्छन्. अनि तिनीहरू Have you got one of those in your church? त्यस्तो व्यक्तिहरू छन् तपाईको मण्डलीमा? Anyone? Not? Yes, a few. Yeah, I've noticed a few people. Yeah. तपाईहरु आफै पनि त्यस्तो हुनुहुन्छ मण्डलीमा त्यस्तो व्यक्तिहरू देख्नु भएको छ. Delightful people.
अनि ती व्यक्तिहरू मानिसहरू मन पराउँछन् But often their enthusiasm is, yes, I'll do it. And then they start and they don't finish. अनि त्यस्तो स्वभाव भएका व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने एकदमै छिटो उत्साहित हुन्छन् तिनीहरू अनि म गर्छु भन्छन् तर काम चाहिँ सिद्ध्याउन सक्दैनन् He does that well. Maybe you're a yellow. So they'll start doing it, and then they get distracted. Oh, that looks more fun. Oh, I'll do that. And they'll go over there and they'll forget about what they started. पहिलो रङ कलर भएको मान्छेले कस्तो हुन्छ अरे भने काम सुरु गर्ने ओहो कति रमाइलो भनेर सुरु गर्ने काम गर्दा गर्दै अर्को रमाइलो देखेपछि यो छोडेर त्यता जाने And if you've got a child like that, you'll give them a chore to do, and you'll have all these half-finished chores. अनि त्यस्ता खालका व्यक्तिहरू चाहिँ आधीमै कामहरू छोड्ने हुन्छन् त्यही भएर हामीले तिनीहरूलाई धेरै नै बुझ्नु जरुरी छ Because they got distracted. अनि ती व्यक्तिहरू सजिलैसँग ध्यानबाट विकेन्द्रित हुन सक्छन् So that's one kind of personality. अनि एउटा व्यक्तित्व त्यस्तो व्यक्तित्व भएको व्यक्ति चाहिँ हामीहरू छौँ एउटा स्वभाव Now we're going to look at the red. अनि अर्को चाहिँ हामी रातो कलरलाई हेर्नेछौँ अब That person is outward. अनि यो व्यक्ति चाहिँ नियन्त्रण गर्ने टाइपको हुन्छ But they're not all emotional like the yellow. अनि तिनीहरू चाहिँ यो पहेँलो जस्तो त्यति धेरै भावनामा जाने त्यस्तो खालको हुँदैन त्यस्तो स्वभाव हुँदैन They're thinkers. तिनीहरू चाहिँ एकदमै विचार गर्ने व्यक्तिहरू They're strong. तिनीहरू एकदमै बलिया हुन्छन् तिनीहरूको आफ्नो विचारमा They want their way. अनि तिनीहरू जे गर्न चाहन्छन् तिनीहरू त्यो गरी छाड्नेछन् The yellow said, I want to do it the fun way, but the red says, I want to do it my way. अनि हुन सक्छ यो पहेँलोले म यसरी गर्छु यसरी यो प्रकारले भन्छ भने यसले चाहिँ हैन म यसरी गर्छु भन्ने स्वभाव त्यहाँनिर प्रस्तुत गर्छ They often are the ones that become the leaders. अनि यो रातो स्वभाव यो कलरमा भएका व्यक्तित्वहरू चाहिँ धेरै जसो प्राय जसो चाहिँ अगुवाहरू नेतृत्व गर्ने व्यक्तिहरू हुन्छन् Where the yellow, if they have a problem, it's, they're all like that. अनि यो पहेँलो स्वभाव भएका व्यक्तिहरूको जीवनमा कुनै समस्या आयो भने तिनीहरू छिट्टै हताश हुन्छन् गरेर तिनीहरू अल्पत्र परे जस्तो अनुभूति गर्छन् I'll keep him busy. Whereas the red will say, I've got a problem, I'm going to solve it. अनि रातो स्वभाव भएको व्यक्तिहरू चाहिँ हो मेरो जीवनमा समस्या छ म समाधान गर्छु They'll have a strategy, step-by-step strategy on how to solve their problem. अनि उसको जीवनमा भएका समस्याहरूलाई एक गरेर सल्टाउने बुदाहरूले तयार गर्छ They'll try to do it by themselves first. अनि उसले आफ्ना जीवनका समस्याहरूलाई समाधान गर्न प्राथमिकता दिन्छ But if it doesn't work, they might get you to help them, but they're a bit independent. अनि वास्तवमा यस्ता खालका स्वभाव भएका व्यक्तिहरू स्वचालित हुन्छन् उनीहरूलाई सहयोगको जरुरत चाहिँदैन तर कहिलेकाहीँ उनीहरूलाई सघाउनु जरुरत हुन्छ In the church or in a relationship, these people, if they're not careful, can become domineering. अनि यस्ता खालका स्वभाव भएका व्यक्तिहरूलाई मण्डलीमा भएका व्यक्तित्वहरूलाई हामीले समयमा उनीहरूलाई नियन्त्रण गरेनौँ सिकाएनौँ भने उनीहरूले चाहिँ सबै चिजलाई नियन्त्रण गर्न थाल्छन् If there's a task to be done, they'll say, okay, move away, I'll organize it. अनि तिनीहरूलाई कुनै जिम्मेवारी दियो भने ठिकै छ यो सबै हो यसरी गरौँ हल्ला नगरौँ And other people who are more quieter and sensitive अनि अरू व्यक्तिहरू चाहिँ अरू स्वभाव भएका व्यक्तिहरू चाहिँ शान्त रहने त्यो खालको हुन्छन् will sort of keep out of their way. अनि तिनीहरू चाहिँ टाढैबाट दृश्य अवलोकन गर्छन् They might feel a little bit overwhelmed by this personality. यो खालको स्वभाव भएका जो रातो कलरका स्वभाव भएका व्यक्तिहरू चाहिँ नियन्त्रण गर्ने हुन्छन् र अरू व्यक्तिहरू चाहिँ उनीहरूदेखि अलग रहन्छन् So if you say you've got a task in the church, this person will say, just hand it over to me, I will organize it. I'll be in charge. अनि यस्तो खालको स्वभाव भएका व्यक्तिहरू मण्डलीमा हुन सक्छन् कुनै पनि काम कुनै पनि क्षेत्रमा तपाईले काम सिधाउनु पर्यो भने उनीहरूलाई जिम्मा दिउँ ताकि उनीहरूले व्यक्तिहरूलाई जम्मा गर्छन् नेतृत्व गर्छन् र सजिलै काम सिकाउँछन् They obviously don't listen very well either. अनि तपाईले राम्रोसँग सुनिरहनु भएको छ है Because they feel they pretty well know what to do. अनि तिनीहरू चाहिँ जे काम गर्नुपर्ने हो त्यो विषयमा जानकार हुन्छन्
Have you got anyone like that in your church? तपाईको मण्डलीमा यो खालको स्वभाव रहेको व्यक्तित्व भएको व्यक्तिहरू छन्? Anyone? Yes. You've got one. A few of you. Are any of you one of the red? तपाईँ के यस्तो हुनुहुन्छ कि हुनुहुन्न पहिलो कुरो चाहिँ? You smile. I think you might be. You're not admitting it. It's good. These are good people. अनि यो स्वभाव भएको व्यक्तिहरू असल व्यक्तिहरू हुन्। यहाँ कुनै पनि स्वभाव भएको व्यक्तिहरू कमजोरी भनेर हेरे होइन है, असल व्यक्तिहरू लाज नमान्नुहोस्। If they submit to the Holy Spirit, they can be a good leader. यदि यिनीहरूले परमेश्वरको पवित्र आत्मालाई ग्रहण गरे र उहाँको नेतृत्वलाई स्वीकार गरे भने यिनीहरू असल अगुवाहरू हुन सक्छन्। And very good in a crisis. अनि यिनीहरूले चाहिँ कुनै पनि कामलाई असल ढङ्गले प्रक्रियामा लान सक्छन्। Now we're going to go to the inward, quieter personality. अब हामी अन्तर्मुखी व्यक्तित्व भएका व्यक्तिहरूका दुई खण्डहरू हेर्नेछौँ। We're going to look at the white. अनि पहिलो कुरा हामी यो सेतो भागलाई हेर्नेछौँ। Now this person is inward. अनि यो सेतो भागमा भएको व्यक्तित्व चाहिँ अन्तर्मुखी व्यक्तित्व हो, आफैमा निहित। The yellow said, I want to do it the fun way. अनि त्यो पहेँलोले भन्यो म त एकदमै रमाइलो गर्न चाहन्छु। The red said, I want to do it my way. अनि रातोले भन्यो म मेरो तरिकाले काम गर्न चाहन्छु। But the white says, I want to do it the easy way. अनि यो सेतोले भन्छ म त जे काम गरे पनि सजिलोसँग गर्ने काम मात्रै गर्छु, सजिलो काम। Probably the highest proportion of the population are whites. अनि संसारमा भएका जनसङ्ख्यालाई तुलना गर्ने हो भने धेरै जसो मान्छे चाहिँ सजिलोसँग काम गर्ने शान्त स्वभावको मान्छेहरू धेरै छन्। These people are quiet, fairly quiet, and they're inward. अनि यी व्यक्तिहरू चाहिँ अन्तर्मुखी व्यक्तिहरू हुन्, यिनीहरू चाहिँ वास्तवमै शान्त स्वभावका हुन्छन्। They're not emotional like the yellow. यिनीहरू त्यो पहेँलो जस्तो छिट्टै भावनामा उम्लिहाल्ने खालका हुँदैनन्। They're calm. अनि तिनीहरू चाहिँ शान्त हुन्छन्। And in life, they're fairly consistent. अनि तिनीहरूको जीवनमा चाहिँ तिनीहरूले बिस्तारै अनुभवहरू गर्छन्। They're not changeable. Like the yellow, their emotions are up and down, up and down. But the white, just even and calm. अनि हामीले देख्यौँ पहेँलो चाहिँ यस्तो उतार चढाव आइरहने स्वभावको व्यक्तित्व छ त्यसमा, तर यो चाहिँ शान्त जहिले पनि एउटै खालको नदीको बगान। And they're people who, when they come into a situation, they don't take over, they adapt. They just fit in quietly. अनि मानिसहरूले आफ्ना विभिन्न कुराहरू बताउँछन्, तिनीहरू सबैलाई स्वीकार गर्छन् अनि शान्तसँग बस्छन् तिनीहरू। They're not very exciting. तिनीहरू एकदमै कुनै पनि विषयमा अत्यन्तै उत्साहित पनि हुँदैनन्। But they're dependable. You can depend on them. अनि तिनीहरू चाहिँ त्यो विविध अवस्थामा आधारित हुन्छन्, शान्त बस्छन्। They're good listeners. तिनीहरू वास्तवमा एकदमै असल सुन्ने क्षमता भएका व्यक्तित्व हुन्छ तिनीहरूसँग। The yellows love the whites because the yellow likes to talk and the white listens. अनि त्यो येलो कलर, त्यो पहेँलो कलर भएको मान्छेले चाहिँ यो सेतो कलर भएको मान्छे मन पराउँछ, किनभने पहेँलोलाई बोलिरहनु पर्छ, यो सेतोलाई सुनिरहनु पर्छ। And if you've got a child who's a white, my first daughter was a white, and that's why she was so calm, and I could take her anywhere. अनि उहाँले भन्नुहुन्छ उहाँको पहिलो छोरी यो सेतो कलरकी रहेछ, अनि उनी चाहिँ शान्त, यता लगे पनि उता लगे पनि जसो गरे पनि हुने। The only thing is that if they don't want to do something, they won't throw a tantrum and go, I don't want to do it. You've got to do that. I want you to do that. पहेँलोहरूको स्वभाव चाहिँ यदि केही गर्न चाहन्छन् भने उनीहरूले भन्छ म त्यो गर्न चाहन्छु, बडो उत्साहित हुन्छ। What they'll do is they'll say, yes, mummy, I'll do it. तर शान्त यो सेतो चाहिँ हुन्छ आमा म गर्छु भने गर्छु। And then they'll sit down and read a book and they won't do it. अनि तिनीहरू पढिरहन्छन् तर खासै केही पनि गर्दैनन्। Because they don't like conflict. अनि त्यस्तो परिस्थितिमा चाहिँ थुप्रै प्रकारका द्वन्द्वहरू सृजना हुन सक्छ। So you think, what a good child. They said, yes, mummy. अनि हामीले भन्छौँ त्यसरी शान्त बसेको बच्चालाई ओहो कति राम्रो बच्चा, अनि उसले भन्छ ओ। But then when you go in, the job was not done.
अनि जब उनलाई दिएको जिम्मेवारीको विषयमा कुरा गर्छौँ कामै भएको हुँदैन। Who's got one of those, either at home or in the church? You'd have lots of those, right? यस्ता खालको मान्छेहरू मण्डलीमा छन् हो होइन? Yeah, lots of those. धेरै सिकायो पाल्ने गरेर। And some of you would be a wife as well. अनि हामीहरूमध्ये कतिजना पनि यस्तै छौँ होला। Now the last one is the blue. अनि अर्को नीलो भाग हामी हेर्नेछौँ। Now the blue is inward. अनि यो नीलो चाहिँ सही तरिका आफैमा सिद्धता रहिरहने आफैमा हुने भित्र। But they're very emotional. Like the yellow, they're emotional. अनि पहेँलो जस्तै तिनीहरू पनि अत्यन्तै भावनामा आउने छिटै भावनामा उठ्ने खालको हुन्छ। But they don't express the emotion out. तिनीहरू यो पहेँलोले जस्तो एकदमै तत्कालै आफ्ना भावनाहरू प्रस्तुत त गर्दैनन्। They keep it all inside, lots of emotion. अनि तिनीहरूमा भएका भावनात्मक सबै कुराहरू तिनीहरूले मनमै गमेर राख्छन्। And it's not always healthy for them because sometimes it can be negative emotion. अनि कतिवटा भावनाहरू ती नकारात्मक भावनाहरू विचारहरू पनि हुन सक्छन्। तिनीहरूले त्यो बाँड्दैनन्, तिनीहरू आफैसँग राख्छन्, त्यसले चाहिँ खुद ऊ आफैलाई पनि नोक्सानी गर्न सक्छ। Now let's remember, the yellow said, I want to do it the fun way. अब एकचोटि फेरि सम्झना गरौँ, पहेँलोले भन्छ म एकदमै रमाइलो गर्न चाहन्छु। The red said, I want to do it my way. अनि रातोले भन्छ जे काम गरे पनि म मेरो तरिकाले गर्न चाहन्छु। The white said, I just want to do it the easy way. अनि यो सेतोले भन्छ म जे गरे पनि सजिलैसँग गर्न चाहन्छु, सजिलो काम मात्रै। The blue says, I want it the right way. अनि यो नीलोले भन्छ म चाहिँ सही तरिकाबाट काम गर्न चाहन्छु। This personality is very likes detail. अनि यो खालको यो नीलो स्वभाव भएका व्यक्तित्वहरू चाहिँ एकदमै एकपछि एक एकदमै डिटेल खोज्ने खालको हुन्छन्। They like everything to be in order. अनि यो खालको व्यक्तित्व भएका व्यक्तिहरू चाहिँ कुनै पनि कामहरू चाहिँ एउटा क्रममा भएको चाहन्छन्। They're perfectionists. अनि हरेक काममा तिनीहरू पूर्णता खोज्छन्। They get very upset अनि if things are not done properly. अनि कुनै पनि काम सही ढङ्गले भएका छैनन् भने यो स्वभाव भएका व्यक्तिहरू छिट्टै निरुत्साहित हुन्छन्। My mother was one of these. अनि उहाँ भन्नुहुन्छ उहाँको आमा चाहिँ यो स्वभाव नीलो कलरको स्वभाव भएको व्यक्तित्व हुनुहुन्छ। And our house was almost like a show house. It was so perfectly clean and tidy and everything was in its place. अनि उहाँको आमा चाहिँ यो स्वभाव भएको व्यक्तित्व भएको कारणले गर्दा सबै कुरो मिलेको सफा चिटिक्क हैन त्यो खालको चाहनुहुन्थ्यो। And when she did the gardening, जब उहाँले त्यहाँनिर बगैँचाको काम गर्नुहुन्थ्यो, everything in the garden had to be perfectly in place, all lined up beautifully. अनि त्यहाँनिर हुनुपर्ने सबै सामग्रीहरू चाहिँ सही ढङ्गले मिलेको उहाँ चाहनुहुन्थ्यो। And if a few leaves fell onto the lawn, अनि केही पातहरू त्यहाँनिर तल झर्यो भने she'd have to go out and pick them up because it spoilt the look of the lawn. अनि त्यहाँ उहाँले गएर टिप्नुहुन्थ्यो, त्यसलाई मिलाउनुहुन्थ्यो, चिटिक्क पार्नुहुन्थ्यो। She'd even take a few leaves that looked as though they were about to fall. She'd take them so they wouldn't fall onto her lawn. अनि झर्न आँटेका पातहरू पनि टिपेर त्यसलाई मिलाउनुहुन्थ्यो उहाँले। And when she hung the clothes on the line, अनि जब यी सबै कुराहरू एउटा क्रममा उहाँले मिलाउनुहुन्थ्यो, we've got plastic coloured pegs that you peg things on the line. अनि उहाँले त्यो प्लास्टिकको ब्यागहरू राख्नुहुन्थ्यो, त्यहाँनिर सबै कुरो मिलाएर राख्ने। So when she'd put a towel out, she'd have to have two yellow. They had to match pegs. अनि त्यहाँनिर ती भाँडोमा पहेँलो अनि अरू कलरहरू त्यहाँ मिलाएर उहाँले राख्नुहुन्थ्यो। And one day she broke her arm. अनि एक दिन चाहिँ उहाँ एकदमै त्यहाँनिर टुटेको परिस्थितिमा हुनुहुन्थ्यो। And I had to leave my family to go to help her because she'd broken her arm. अनि उहाँले चाहिँ त्यो हात भाँचेर त्यो परिस्थितिमा भएको बेलामा उहाँलाई सघाउनलाई उहाँले जानु पर्यो अरे त्यहाँ। So I washed her clothes and I hung them on the line. अनि उहाँले लुगा धुनुभयो, त्यसपछि त्यो लुगा त्यहाँ सुकाउन थाल्नुभयो। And I'm hanging out all the things on the line. अनि त्यहाँनिर क्रमशः मैले मिलाएर लुगा सुकाउन थालेँ। And she's coming behind me, taking the peg and making sure they matched.
taking the egg, making sure they all match. अनि त्यसपछि उहाँले लुगा त्यो सुकाएको ठाउँमा आउनुभयो उहाँको आमा त्यसपछि पहेँलो सुकाउने ठाउँमा अर्कै सुकाएको त्यो सबै ठाउँमा निकाल्दै यहाँ सुकाउनु पर्ने यहाँ भनेर मिलाउनु थाल्नुभयो अरे She was such a blue. अनि उहाँ साँच्चै नै निलो कलरको मान्छे हो But that's what they can be like. They like detail and they like order. अनि त्यस्तो व्यक्तिहरू चाहिँ एकदमै क्रम मिलेको अनि मिलाएर चिटिक्क राखेको कुरामा मन पराउँछन् The person who translated the Bible would have had to have been a blue. अनि धेरै जस्तो व्यक्तिहरू जस्तै बाइबललाई उल्था गरे ती व्यक्तिहरू चाहिँ निलो कलरका व्यक्तित्वहरू हो If it was a yellow, they wouldn't have got past the 2 chapters of Genesis before they got distracted and went यदि on. ती उल्था गर्ने व्यक्तिहरू चाहिँ निलो कलरका हुन्थे भने उत्पत्तिको 2 3 च्याप्टर अध्याय उल्था गरिसकेपछि तिनीहरू कता कता हराउँथे And the reader would probably say, I've got more important things to do. I'm going to organise others to do it for me. अनि त्यहाँनिर तिनीहरू यदि अरू स्वभावको रातो स्वभावको भएको भए होइन यो अरूले भनेअनुसार होइन मैले भनेअनुसार गर्नुपर्छ भन्ने खालको स्वभाव देखाउँथ्यो होला And the white probably would say, I'll do it, but then they'd get a bit bored and get sick of it and they wouldn't finish it. अनि हुनसक्छ तिनीहरूले म गर्छु भन्थे तर समयमा सिद्ध्याउन सक्दैनथे But the blue would stick with it and get it spot on every word. अनि निलो कलर भएका व्यक्तिहरू चाहिँ सबै कुरो एकदमै क्रम मिलाएर राखिएको चाहन्छन् सबै कुरो चिटिक्क मिलेको चाहन्छन् Do you relate to that? Can you see people who fit into this? यी 4वटा खण्डमा तपाईले व्यक्तिहरूलाई देख्नुभयो के तपाईले तपाईको मण्डलीमा तपाई खुद आफैलाई यहाँ कतै पाउनुभयो Who knows a blue? तपाईहरु कति जना निलो कलरको हुनुहुन्छ Yes. Who knows a blue? Good. Now, let me say, I'm not trying to put people into a box. अनि यहाँनिर तपाईहरुलाई एउटा बक्समा लगेर फिट गर्न खोजेको चाहिँ होइन त्यसरी नसोच्नुस् We're all individuals. हामीहरु फरक हरेक व्यक्तिसँग फरक स्वभावहरु छन् This is just a little tool to help you just to make an assessment of how to help someone. अनि यसले चाहिँ तपाईलाई अर्को व्यक्तिलाई कसरी सघाउने त कुन स्वभावको व्यक्तित्व हो भनेर जान्नलाई मद्दत दिन्छ भन्ने चाहिँ Now everybody here is predominantly one of those colors. अनि यहाँनिर भएका सबै व्यक्तिहरु काहीँ न काहीँ कुनै न कुनै कलरमा हामी मिल्छौँ And you've probably got a secondary one that also is there as well. So if you're a yellow, you might be mainly yellow but with a little bit of red. अनि तपाईहरु जो जति आफुलाई अहिले कुरा गर्दै गर्दा यो पहिलो भागको जस्तो छु जस्तो पनि लाग्छ र त राम्रोसँग हेर्नु भने तपाई रातोको पनि मिक्स स्वभावहरु हुन्छ Or you might be predominantly a white. हुन सक्छ तपाईहरुमा धेरै जसो चाहिँ सेतो भागले नेतृत्व गरिरहेको हुन सक्छ But with a little bit of blue. अनि हुन सक्छ निलोले धेरै नेतृत्व गरेको पनि हुन सक्छ So now what I want you to do, अब म के गर्न गइरहेको छु भने I'm not going to embarrass you. तपाईलाई कुनै पनि आघात नपुर्याइकन I'm not going to ask you what you are because some of you might feel that's a little bit too personal. अनि तपाईको जो व्यक्तित्व छ तपाई कुनमा हुनुहुन्छ भनेर हामी सोध्दै छैनौं So I want you to think of the people in the Bible and see if you can think in your groups who you think was a yellow, predominantly a yellow, who was a strong red, who was a white, very easygoing, gets a little bit fearful at times, bit quieter, and who was a blue, someone who liked detail and was very quite particular about things. Sorry. अब हामी बाइबलबाट हेर्ने छौं अहिले हामी आफ्नो व्यक्तित्वमा त्यो अध्ययन गर्यौं तपाई हामी कसैलाई पनि त्यो प्रभावमा पारौं र बाइबलबाट तपाईले रातो स्वभाव भएका व्यक्तिहरू पहेँलो स्वभाव भएका व्यक्तिहरू शान्त सेतो स्वभाव भएका व्यक्तिहरू नीलो स्वभाव भएका व्यक्तिहरू पहिचान गर्ने छौं हामीले त्यो मनमा यसो विचार गर्ने त्यो स्वभाव भएका Can you do that? Is that Matt? Can you do that? हामी यसो गर्न सक्छौं It's just trying to apply the information. It'll help you remember it.
जति पनि जानकारीहरू हामीले प्राप्त गर्यौँ त्यसलाई कसरी अब प्रयोगमा लाने त भनेर बुझ्नलाई सहज पनि हुनेछ यदि हामीले त्यसरी हेर्यौँ भने यसलाई। But can I say, when you go home in privacy, talk to each other about what you think you are. तर जब तपाईँ घरमा जानुहुनेछ अनि श्रीमान श्रीमती बसेर तपाईँ चाहिँ कुन कलरमा पर्नुहुन्छ यसो छलफल गर्नु। And talk to each other about what you think the children are. अनि तपाईँले छलफल गर्नुहोस् तपाईँका छोराछोरीहरू पनि